संघीयता स्थापनाको सङ्घर्षमा जनकपुरले महत्त्वपूर्ण भूमिका खेलेको थियो। संघीयता कार्यान्वयनको 1 वर्ष कस्तो रह्यो त? साझा सवालको दोस्रो श्रृङ्खलाको पहिलो बहस प्रदेश नम्बर 2 को जनकपुरबाटै। साझा सवालको दोस्रो श्रृङ्खलाको पहिलो कार्यक्रममा स्नेहा झाको नमस्कार। संघीयता कार्यान्वयनको 1 वर्षबारे छलफल गर्न हामी जनकपुर आइपुगेका छौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत, नेकपाका नेता सुरेन्द्र पाण्डे, नेपाली कांग्रेसका नेता चित्रलेखा यादव, त्यस्तै हामीसँग 90 जना जति सहभागी पनि हुनुहुन्छ। मुख्यमन्त्रीजी, संघीयताले तपाईलाई मुख्यमन्त्री बनाएको 1 वर्ष नाघिसक्यो। यस अवधिमा तपाईले गर्नुभएका महत्त्वपूर्ण कामहरू 1 मिनेटभित्र भनिदिनुस् न। नयाँ संरचनामा मुलुक गइसकेपछि आवश्यक ऐन नियम कार्यविधिहरूको अभाव रहेको अवस्थामा हामीलाई चाहिने आवश्यक ऐन कानुनहरू निर्माण गर्यौँ। त्यसपछि सीमित स्रोत साधन बीचमा हामी प्रदेशभित्र 2-2वटा नीति कार्यक्रम तथा बजेट पनि ल्यायौँ। यहाँका जनताले आखिर किन यो मुलुकमा संघीयता ल्यायो? संघीयताको जननी, संघीयताको थलो भनेको यो अहिलेको मध्य प्रदेश नै हो। त्यसैले संघीयतालाई संस्थागत गर्ने क्रममा र जनताको आकांक्षालाई पुरा गर्ने क्रममा हामीलाई सबभन्दा पहिले विकास निर्माणको साथसाथै समाजलाई रूपान्तरण गर्ने कुरामा पनि हामी ध्यान दियौँ। धन्यवाद सुरेन्द्रजी। अहिले सङ्घमा तपाईकै पार्टीको सरकार छ, 6वटा प्रदेशमा पनि तपाईहरुकै पार्टीको सरकार छ र अधिकांश स्थानीय तहमा पनि तपाईकै पार्टीले सरकार चलाएको छ। यो संघीयता कार्यान्वयनको 1 वर्षलाई तपाईले कसरी समीक्षा गर्नुहुन्छ? संघीयता र लोकतान्त्रिक व्यवस्था भनेको आफैमा प्रक्रियालाई पनि ध्यान दिनुपर्ने व्यवस्था भएकोले अलि लम्बित व्यवस्था पनि हो। त्यस हुनाले संविधानले के भनेको थियो भने 1 वर्षभित्रमा चाहिँ मौलिक हकसँग सम्बन्धित कानुनहरू बनाइनेछ। 72 सालको असोजमा चाहिँ संविधान जारी भइसकेपछि 74 यो संविधानको चुनाव भएको 1 वर्षमा भनेको थियो। त्यससँग सम्बन्धित सबै कानुनहरू त्यही मितिभित्र बने। यदि त्यो नबनेको भए संविधान संशोधन गर्नुपर्थ्यो। त्यो काम सरकारले गर्यो, समयमा गर्यो। र अरू जो विकास निर्माणसँग सम्बन्धित जस्तो भन्नुहोस् न, प्रत्येक प्रदेशहरूलाई चाहिँ उसका स्रोतहरू दिने, जस्तो अहिले सालाखाला 30 अरबको दरले एउटा प्रदेशमा चाहिँ क्यापिटल एक्सपेन्डिचरको रूपमा चाहिँ पुँजीगत पैसा पठाएको छ, झन्डै 2 खरब रुपियाँ, 2 खरब 10 अरब भनौँ न एराउन्ड। त्यसै गरी स्थानीय तहमा चाहिँ 2.5 खरबको पैसा चाहिँ 753 वटा नगरपालिका गाउँपालिकामा गएको छ। यो काम पनि गएको छ। केन्द्रको जति पैसा छ पुँजीगत खर्च त्यति नै पैसा चाहिँ तल प्रदेश र चाहिँ स्थानीय तहमा गएको छ। यो 1 वर्षकै कुरा हो। चित्रलेखाजी, तपाईको दल केन्द्रमा र प्रदेशमा प्रतिपक्षमा छ, नेपाली कांग्रेस प्रतिपक्षमा छ। तपाईले यो 1 वर्षको संघीयता कार्यान्वयनलाई कसरी हेर्नु भएको छ? सबैभन्दा प्रमुख कुरा सरकार पक्षकै मुख्यमन्त्रीहरूले भनिरहनु भएको छ, संघले जुन कानुन बनाउनु पर्थ्यो त्यो संघीय कानुन किन चाँडोभन्दा चाँडो निर्माण हुन सकेन? के 1 वर्षको समय त्यसको लागि पर्याप्त थिएन? हो, हामीले मौलिक हक अन्तर्गत कानुनहरू बनायौँ, संशोधन गर्नुपर्ने खालका त्यो काम गऱ्यौँ। तर मलाई के लाग्दछ भने जब संविधानको धारा 58ले राज्यको शक्ति बाँडफाँड गरेको अवस्था थियो भने त्यस किसिमको कानुन पनि चाँडोभन्दा चाँडो बनाउनु पर्थ्यो। त्यसमा सरकार चुकेको छ। अब चाहिँ सहभागीहरूको पनि कुरा सुनौँ। तपाईहरूलाई संघीयता कार्यान्वयनको 1 वर्ष कस्तो लाग्यो? संघीयताको अनुभव तपाईहरूले कसरी गर्नुभयो? हजुरहरू सबैलाई नमस्कार। मेरो नाम रुबी सदा हो। म मुसर जातिबाट आएको हो। हाम्रो यो संघीयता विचारमा जति जे हक अधिकार आए पनि हामीलाई बसोबासको समस्या रहेको छ। पोखरीको डिलमा बस्दा पनि, नहरको छेउमा बस्दाखेरि पनि त्यहाँ गएर डोजरले हटाइदिने, हामीलाई बसोबासको के हक छैन। एकदम उहाँको जुन प्रश्न छ एकदमै सही छ, जेन्युइन छ। विगतका जुन संघीय अहिले केन्द्रमा रहेका सरकारहरूको जुन अकर्मण्यता रह्यो, कमजोरी रह्यो, जुन चाहिँ यहाँका दलित गरिबको समस्यालाई ट्याकल नगर्ने, समाधान नगर्ने जुन किसिमको
अहिलेसम्म रवैया रह्यो त्यसको परिणाम हो आज दलित गरिबहरू यस्ता अवस्थामा रहेका छन्। अब के गर्ने? त्यसैले अब हामी यस्ता कानुनहरू पनि बनाउँदैछौँ। अहिले पनि सङ्घीय सरकारको एउटा मन्त्रालयले पत्र लेख्छ, तपाईँ यसमा त अहिले कानुन बनाउन सक्नुहुन्न, यसमा अहिले चाहिँ तपाईँले गर्न सक्नुहुन्न। जुन किसिमको अन्योलता अहिले सङ्घीय सरकारको अहिलेको सम्बन्धित मन्त्रालयको देखिएको छ, जसबाट चाहिँ हामीले चाहेर पनि उहाँहरूको जमिन उपलब्ध गराउने अवस्थामा छैन, किनभने हामीसँग आवश्यक ऐन कानुन छैन। तथापि प्रदेश सरकारले आउने दिनहरूमा त्यस्ता भूमिहीनलाई कसरी व्यवस्था गरेर जाने भन्ने नीति लिएको छ। हजुर, हस्, धन्यवाद। सुरेन्द्रजी, जो जग्गाको कुरा गर्नुभयो, अघिल्लो जो संविधान सभामा के बहस भयो भने म पनि त्यो संवैधानिक संवाद समितिमा थिएँ। जग्गा कसले दिने अब भन्दा केन्द्रले जग्गा बाँड्ने जो पुरानो थियो सुकुम्बासी भनेर, अब त्यो गर्ने कि भनेपछि होइन, अबको जग्गाको व्यवस्थापन चाहिँ प्रदेशले गर्ने। सुकुम्बासीको व्यवस्थापन होस्, जग्गा दर्ताको समस्या हो, लालपुर्जा दिने सबै अधिकार अब केन्द्रले प्रदेशमा हस्तान्तरण गरिसक्यो संविधानले। अब यो काम चाहिँ कानुन बनाएर छिटो प्रदेशले सुरुवात गर्नुपर्छ र यो समस्याको सम्बोधन गर्नुपर्छ। जो अहिले मुख्यमन्त्रीजीले भन्नुभएको छ त्यो काममा उहाँ छिटो लाग्नुहोस्, त्यसमा हामी सबैको सहयोग हुन्छ। धन्यवाद। मेरो नाम रामनाथ दास हो, घर यही 20 नम्बर वार्ड देवरा रुपैठा। सबैभन्दा पढी विभेदमा दलित नि परेको हो, भर्खरको कुरा हो। सिङ्गाही नगरपालिकाको एउटा डोम समुदायको हाम्रै दलित मान्छे त्यहाँ पढ्न गयो, अरे त्यहाँ झुठा उठाएन भने फोहर त्यसलाई त्यहाँबाट वञ्चित गरियो। त्यो मुद्दा लिएर कहीँ पनि अहिलेसम्म दर्ता गरेको छैन। यति विभेदमा मलाई लाग्छ भने कि कुनै बाबुनको छोरालाई डाइरेक्टै भन्छौ भने तिमी दलित एक दिनको लागि बन्नुस् भने सायद स्वीकार्न पाइँदैन। यस्तो विभेदमा हामीहरू परेको छौँ। के को संहिता अहिलेसम्म कागजमा मात्रै सीमित छ, तर व्यवहारमा भएको छैन कि हामीहरू यहाँको मान्छे होइन। हस्, धन्यवाद। चित्रलेखाजी, तपाईँ आफू त यही प्रदेशकै पनि हुनुहुन्छ। यति ठुला राजनीतिक परिवर्तन भए तर अझै पनि यो परिवर्तनको महसुस गाउँ समुदायमा गरिएन, किन? मैले उहाँहरू दुवैजनाको प्रतिक्रिया सुन्दा मलाई पीडा बोध भएको छ र मलाई के लाग्दछ भने कि अहिलेसम्म पनि हामीमा संवैधानिक संस्कार जो आवश्यक छ, संविधानमा भएको व्यवस्था मर्म र भावनालाई अक्षरशः पालना गर्नुपर्ने त्यो काम हुन सकेको छैन र नेपाली नागरिकहरूको जुन सङ्घीयता भए पश्चात हामीले पनि केही लाभांश पाउँछौँ, हामीले पनि मौलिक हक अन्तर्गतको जो कानुनी व्यवस्था छ त्यस अन्तर्गत सुविधा पाउँछौँ भन्ने जुन एउटा भावना रहेको छ, त्यो भावनाको अझसम्म पनि उच्च सम्मान उच्च कदर हुन सकेको छैन, किनभने त्यो कार्यान्वयन भएकै छैन। धन्यवाद दुलाल बाबुजी। प्रदेश 2 मा निकै ठुलो जनसङ्ख्या छ दलित समुदायको, तर दलित समुदायले नै संघीयता कार्यान्वयनको अनुभव हामीले गर्न पाएका छैनौँ भनिरहेका छन्। यसमा के भन्नुहुन्छ? यसमा उहाँहरूको एकदमै जुन प्रश्न उठाउनु भयो एकदम सही छ। समाजको रूपान्तरणको अहिले सोच प्रदेश सरकारले लिएको छ, जसमा चाहिँ यहाँहरूको मार्फतले म जानकारी गराउँ कि यो प्रदेशमा जुन दलितको अहिलेको अवस्था, नेपालकै तथ्याङ्क हेर्ने हो भने 18% दलितहरू रहेका छन्। यी समुदाय चाहे शिक्षा, स्वास्थ्य सबै हिसाबले उनीहरूको चाहे गरिबी सबै हिसाबले पछि परेका छन्। यसको लागि प्रदेश सरकारले दलित सशक्तिकरण विधेयक अहिले सदनमा लगेको छ। दलित सशक्तिकरण विधेयक ऐन बनिसकेपछिको अवस्थामा यो प्रदेशभित्र रहने दलितको हरेक राज्यका जुन यो स्टेटको विभिन्न तह तबका निकायमा उनीहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनेछ। एक दोस्रो चाहिँ यो प्रदेशभित्र रहने दलितहरूसँग उहाँले भने जस्तो छुवाछुत भेदभावको कुरा छ, ती अपराधीलाई इमिडिएट कारवाही गर्ने मुख्यमन्त्रीको संयोजकत्वमा मुख्यमन्त्रीको अध्यक्षतामा एउटा टिम गठन छ। त्यसमा सुरेन्द्रजी, यो दलितहरूको यस्तो अवस्था यहाँ मात्र नभएर देशभरि नै छ। यो अवस्थाबाट माथि उठाउन के गर्नु पर्ला? म अर्थमन्त्री हुँदाखेरिमा सिरा, सप्तरी र कपिल वस्तुका दलितहरूको जसको घर छैन 1,000 घर बनाउने भएर जनता आवास भन्ने कार्यक्रम त्यहाँबाट सुरु भयो र आज पनि त्यो चालु छ। त्यस बेला चाहिँ दलित र गैर दलित बिहे गर्छौ भने 1 लाख रुपियाँ पुरस्कार दिन्छु भनेर राज्यको तर्फबाट त्यो कार्यक्रमको आरम्भ मैले नै गरेका थिएँ। किनभने मैले के देखेँ भने दलित र गैर दलितको समस्या, पानी त चल्ने भयो तर बिहे चलेन। जबसम्म त्यो स्थितिमा समानता आउँदैन तबसम्म एउटै भएर हामी समाजमा चाहिँ यो किसिमको छुवाछुतको व्यवस्था अन्त्य हुँदैन भनेर मैले त्यो आरम्भ गरेँ। धन्यवाद। अब सहभागीहरूको प्रश्न लिउँ। म दिपाली सरौतटबाट आएको छु अनि यहाँ उहाँहरूले दलितको कुरा, म दलित जाति नभएर पनि उहाँहरूको समस्या बुझिरहेको छु। किनभने म सानो सानो बच्चाहरूलाई फ्री ट्युसन, दलितहरूलाई फ्री ट्युसन गराउने गर्छु आफ्नो रौतहट जिल्लामै। अनि उनीहरूलाई भन्दाखेरि तिमीहरू स्कुल जाऊ पढ्न भन्दाखेरि उनीहरूले भन्छन् कि स्कुलमा गएपछि मलाई
ठुलो जातिको मान्छेहरूले अथवा स्टुडेन्टहरूले भन्छ कि तिमी किन पढ्न आएको, तिमी यदि मेरो बडीमा छोयो भने फेरि मलाई छुवाछुत हुन्छ भनेर उनीहरूले मान्ने गर्छ है। अनि त्यही म जान्न चाहन्छु, यदि तपाईँहरूले शिक्षाप्रति त्यति रूपान्तरण गर्नु भइरहेछ भने किन दलितहरूले पढ्न चाहे पनि उनीहरू गएर अनि छुवाछुतको कारण फेरि घरमै फर्केर आइरहेछ। त्यही हजुरहरूसँग म उसको जवाब चाहन्छु क्या। हस् धन्यवाद। अब यो दलित शिक्षाको कुरा उठेको छ, त्यससँगै सम्बन्धित अर्को एउटा जिज्ञासा लिउँ। म पचुलाल माझी मुसर सर्लाहीबाट मेरो प्रश्न रहेछन्, जुन विश्वविद्यालय अनुदानले बाडे डोम मुसर चमारको लागि जुन छात्रवृत्ति दिँदै आइरहनु भएछन्, के भन्छन् त्यो डक्टर इन्जिनियरको लागि, साथै केही दिन अगाडि प्रदेश नम्बर 2 ले पनि मुसर डोर चमारको लागि स्नातकोत्तरको लागि छात्रवृत्ति जुन निकाल्नु भएको थियो, प्रदेश नम्बर 2 मा 18% दलित छन्, जबकि 1 जनाले मात्र फर्म भर्यो। त छात्रवृत्तिको जुन पाउनुपर्ने जुन व्यवस्था छ नि, जस्तो अब +2 पास गरेकोले फर्स्ट डिभिजनले मात्र पाउन सक्ने, न कहिले त्यो दलित मुसर डोम चमारलाई त्यो व्यवस्था जुन बनाउनु भएका छन्, न कहिले त्यो त्यहाँसम्म पुगिन्छन् र त्यो तपाईँहरूले जुन दिनुभएछन् सेवा सुविधा न त्यो पाउँछन्। त्यो एकचोटि भनिदिनुलाई म सबैजनासित अनुरोध गर्न चाहन्छु। धन्यवाद। मुख्यमन्त्रीजी, अहिले सबभन्दा ठुलो समस्या भनेको यो प्रदेशको भित्र उहाँहरू जुन उठाइराख्नु भएछ, चाहे हामी कुनै नीतिलाई इफेक्टिभ कार्यान्वयन नगर्नु भनेको, अहिले तपाईँ मन्त्रालयभित्र जानुभयो भने मन्त्रालय त छ, त्यसभित्र कर्मचारी छैन। सबभन्दा ठुलो समस्या, म चाहेर पनि जुन किसिमको काम गर्नु पर्थ्यो, जुन किसिमका एउटा जान्छ अर्को रहँदैन होइन, के अरे उपस्थित रहनु। यो कर्मचारीको विषयमा अहिले हामी फेरि एकछिनमा आउँछौँ। हाम्रो अघिल्लो महिला सहभागीको प्रश्नको पनि उत्तर लिनु छ, त्यसको लागि चाहिँ म चित्रलेखाजीकोमा आएँ। चित्रलेखाजी, विद्यालयमा अहिले पनि दलित विद्यार्थीहरू पढ्न जान डराउँछन् भन्ने कुरामा सहभागीले गर्नुभयो, यो अवस्था किन छ यहाँ? मलाई लाग्दछ यो सबैको कारण भनेको हाम्रो सामाजिक संरचना हो। अहिले पनि हाम्रो समाजमा हामीले नीति र कानुन त धेरै बनायौँ, तर त्यो नीति र कानुनमा रहेको व्यवस्था बारेको जानकारी हामीले गाउँ समुदायमा गएर गरेनौँ। नियम कानुन अन्तर्गत हामी सबै छौँ। दलितको पनि अधिकार नियम कानुनले जो सुनिश्चित गरेको छ त्यो दलितले पनि पाउनुपर्छ भन्ने त्यो खालको धारणा रहेको छैन। यसको लागि मलाई के लाग्दछ भने समाजले स्वीकारेको छैन भन्ने देख्यो नि, कानुन भए पनि हो। समाजले अहिले पनि स्वीकारेको अवस्था छैन। त्यो तितो सत्य हो, तर त्यो यथार्थ हो। र यसको निम्ति सबै राजनीतिक पार्टीहरूले वडामा गएर दलित सम्बन्धी रहेका कानुनहरूका बारेमा हामीले सबैलाई जानकारी गराउनुपर्छ। यो सबै राजनीतिक पार्टीहरूको दायित्व हो। हामीले आफ्नो पार्टीमा यो व्यवस्था गर्नुपर्छ। यदि कुनै पनि सदस्यले दलितमाथि दुर्व्यवहार गर्दछ भने त्यस्ता सदस्यहरू हाम्रो पार्टीको सदस्य रहने छैनन् भनेर व्यवस्था गर्नुपर्छ। धन्यवाद। अब फेरि पनि सहभागीकोमै जाउँ। मेरा नाम मेहरुन्निसा अमजदी कादरी है। मैं वार्ड नंबर 1 जनकपुर से ही आई हूँ और मेरा तो बचपना नेपाल में गुजरा, लेकिन नेपाल में अच्छी तालीम नहीं थी बच्चियों के लिए, इसलिए मुझे इंडिया जाकर तालीम हासिल करना पड़ा। और मैं इंडिया जाकर के तालीम मुकम्मल की उर्दू लाइन से, जिसमें मैंने PhD कर ली। और जब मैं वहाँ से नेपाल आई ताकि मैं बच्चों को सही तरीके से तालीम दे सकूँ, तो उसमें यह हुआ कि हमारी सर्टिफिकेट की कोई वैल्यू नहीं है, कोई अहमियत ही नहीं है। जिसे भी दिखाती हूँ तो कहते हैं कि आप तो इंडिया से पढ़ी हो, आपकी इसमें क्या कदर है। तो मैं चाहती हूँ कि मुझे इस सनद की भी वैल्यू दी जाए, अहमियत दी जाए। धन्यवाद। उहाँले भारतमा गएर पढेर आउनुभयो, भारतमा PhD सम्मको शिक्षा लिएर आउनुभयो मदरसाबाट, तर उहाँको सर्टिफिकेटलाई मान्यता दिएन र अहिले उहाँ मदरसामै बालिकाहरूलाई पढाएर बस्नुभएको छ। उहाँले पढेको उहाँको शिक्षाको मान्यता यहाँ कहिले उहाँले पाउने भन्ने उहाँको जिज्ञासा मुख्यमन्त्री एकदमै उहाँले उठाएको कुरा सान्दर्भिक छ। सान्दर्भिक यस मानेमा कि यो प्रदेशभित्र दलित पछिको सबभन्दा ठुलो जातीय समुदाय भनेको मुस्लिम समुदाय हो। तर मुस्लिम समुदाय विभिन्न कारणले पछि परेको पनि छ, पछि पारिएको पनि छ। त्यसैले प्रदेश सरकारले अहिले सदनमा मदरसा बोर्ड गठन सम्बन्धी चाहिँ विधेयक लगेको छ। यो 8 जिल्लाकै कुरा गर्ने हो भने 100वटा मदरसा होला भने 100वटा मदरसा होला भने 100 किसिमको चाहिँ सिलेबसहरू हुन्छ, आफ्नो पाराले पढाइ हुन्छ। त्यसको कुनै सरकारी स्तरबाट न त्यसको रिकग्निसन छ, न त्यसको कुनै किसिमको पहिचान छ, र न त्यहाँ पढिसकेको स्टुडेन्टलाई या पढिसकेको जुन त्यहाँ व्यक्ति छन् उनीहरूको मान्यता छ। यो मान्यता भनेको अहिले प्रदेश सरकार गठन भइसकेपछि प्रदेश सरकारले के गर्छ, उहाँहरूको तालिमलाई इक्विभ्यालेन्स सर्टिफिकेट दिन्छ। इक्विभ्यालेन्स सर्टिफिकेट दिइसकेपछि त्यति मात्र होइन,
त्यो मदरसा शिक्षालाई मोडर्नाइजेसन गर्ने कुरा छ। त्यहाँ अङ्ग्रेजी पढाइ होस्, तपाईँ साइन्स पढाइ होस्, म्याथ पढाइ होस्, नेपाली होस्, सोसल साइन्स होस्, त्यो मदरसा स्कुलबाट पढेको स्टुडेन्ट चाहिँ यदि कुनै इन्जिनियर बन्न चाहन्छ, डक्टर बन्न चाहन्छ, त्यो बन्न सक्छ। अब उपरान्त प्रदेश सरकारले बोर्ड गठन गरिसकेपछि उहाँहरूको शिक्षाको मान्यता हुन्छ। उहाँहरूले पढिसकेपछि सरकारले उहाँहरूको पढ्ने जुन शैक्षिक संस्था छ त्यसलाई पनि सपोर्ट गर्छ र पढिसकेपछि सरकारी जागिरको व्यवस्था पनि गर्छ। धन्यवाद। मेरो नाम श्याम सुन्दर अधिकारी जनवार, सबैला नगरपालिका वार्ड नम्बर 2, खैरबना, धनुषा जिल्ला। यो स्थानीय सरकार आउनुभन्दा अगाडि भन्दाखेरि सङ्घीय सरकारको संरचनाभन्दा अगाडिको जुन सरकारले लक्षित वर्गलाई छुट्याएर एउटा सशर्त बजेट दिन्थ्यो, टोटल बजेटको समथिङ % भनेर छुट्याएर दिन्थ्यो, त्यो स्थानीय सरकारको चुनावपछि हामीले सम्पर्क गरेर जाँदाखेरि अबदेखिको त्यो जुन छ नि बजेट चाहिँ बन्द गरेको रहेछ, निशर्त बजेट रहेछ। सुरेन्द्रजी, तपाईँ अर्थमन्त्री पनि रहिसक्नु भएको छ। यो संघीयतामा हामी गइसकेपछि संघीयता भनेको के हो भन्ने बुझ्नु पर्यो। अब केन्द्रले चाहिँ सबै पैसा दिने जो हिजोको पद्धतिलाई अब के गर्यौँ हामीले भन्दा सबै कामहरू चाहिँ तल तल हस्तान्तरित भए। 12 कक्षासम्मको शिक्षाको सम्पूर्ण काम अब कसले गर्छ? नगरपालिका र गाउँपालिकाले। त्यो काम अब केन्द्रले पनि गर्दैन, प्रदेशले पनि गर्दैन। त्यसको सम्पूर्ण पैसा एकमुष्ट कहाँ पठाइदिन्छ? नगरपालिका र गाउँपालिकामा सिधै पठाइदिन्छ। अब उसले व्यवस्था गर्नु पर्यो। त्यसै गरी कलेजसम्मको एजुकेसन प्रदेशले गर्ने भयो। युनिभर्सिटी एजुकेसन कसले गर्छ? अब सङ्घले गर्छ। सबै केन्द्रले हस्तक्षेप नगरोस् भनेर नै हामीले संघीयता ल्याएपछि अब यो काम कसलाई दिने भन्दा त्यो कामको जिम्मेवारी चाहिँ अब तल गयो। त्यसो भएले उहाँहरूले नै त्यो काम गर्नुपर्छ। केन्द्रले पनि गर्ने, अर्कोले पनि गर्ने भने स्रोत विभाजित भयो। एउटै मान्छेले 2 ठाउँबाट पैसा लिने होला, वा कसैले नपाउने होला। त्यो एकरूपता होस् भनेर त्यो काम गरेको हो। अहिलेको बजेटदेखि यसपालिको बजेट थियो, त्योभन्दा अगाडिको थिएन। अब फेरि पनि सहभागीकै कुरा सुनौ। मेरो नाम सरिता यादव हो। मेरो चाहिँ सिराज जिल्ला, तर हाल म जनकपुरमा आएर बसेको छु। मैले के हेर्दै गएछु भने हाम्रो शिक्षा र स्वास्थ्यमा धेरै नै बजेट गइरहेछ, तर त्यो किन लागू भइरहेको छैन? धेरै बजेट दिइन्छ तर त्यो फ्रिज भएर गइरहेछ। सामुदायिक विद्यालयमा खाजाको लागि पनि बजेट गएको छ अरे, विद्यार्थीहरूको लागि 15 रुपियाँ दरले दिएको छ, तर यो जनकपुर उपमहानगरपालिकामा मात्रै त्यो लागू भयो, बाहिर किन भएन? कि हामीले जनचेतना फैलाउन सक्दैनौँ कि हामीले त्यो तल्लो लेभलसम्म समुदायसम्म यो न्युज दिन सकेका छैनौँ? धन्यवाद। चित्रलेखाजी, तपाईँ पहिला शिक्षा मन्त्री पनि भइसक्नु भएको छ, उहाँको जिज्ञासाको जवाब दिनुहोस्। विद्यालयहरूमा जुन खाजाको व्यवस्था गरिएको छ त्यस विषयमा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र विद्यालयको प्रधान अध्यापक वा अध्यापिकाले यो सूचना सबैलाई दिन आवश्यक छ। पहिलो कुरा त त्यो। दोस्रो कुरा मलाई के लाग्दछ भने यो सूचनाको हकमा हामी कन्जुस्याइ गर्छौँ, यो जहाँ पनि देखिएको छ। यसको लागि पनि मलाई के लाग्दछ भने प्रत्येक राजनीतिक दलका सङ्गठनहरू तल्लो तहमा पनि काम गरिरहेको अवस्था छ। राजनीतिक पार्टीहरूले नै यसलाई आफ्नो प्रमुख दायित्व र जिम्मेवारी ठानेर यसबारेको जानकारी सबैलाई दिन आवश्यक छ। मेरो नाम विद्यापति ठाकुर, म एउटा युवा। मेरो कुरा के थियो भनेको तपाईँले अहिले भन्नको लागि त जनकपुरलाई राजधानीको रूपमा लिने गरिन्छ, तर जनकपुर उपमहानगरपालिकाभित्र 25वटा तपाईँको वार्ड छ, त्यसमा 52वटा स्कुल सरकारी स्कुल जुन पढ्ने गर्छन् त्यसमा कम्तीमा केही न केही बजेट पुस्तकालयको लागि पनि आउने गर्छन् बढी जसो। त्यो पुस्तकालय व्यवस्थापन भइरहेको छैन। अहिले पनि हामी हेर्ने गर्छौँ भने 25वटामा 52वटा स्कुललाई हामी सुधार्न सकिरहेको छैनौँ भने प्रदेश नम्बर 2ले के 8 जिल्लाको स्कुललाई सुधार्न सक्छ? धन्यवाद। लालबाबुजी, संघीयतामा मुलुक गइसके, प्रदेश संरचना भइसकेपछि प्रदेशको शिक्षा नीति गठन गर्ने पूर्ण जिम्मेवारी साँच्चीकै भन्यो प्रदेशभित्रको हुन त प्रदेश सरकारको हुनुपर्छ। खासमा भन्ने हो भने अब हाई स्कुल भनौँ न, उच्च हाई स्कुलसम्म +2 सम्मको जुन एजुकेसनलाई जुन यो गाउँपालिका नगरपालिकालाई जुन दिएको छ, यसमा कन्फ्युजन के रहेछ भने कसको दायित्व कसको जिम्मेवारीभित्र पर्ने एउटा यो पनि कहीँ न कहीँ यसले अन्योलता सिर्जना गरेको छ। कुरो के रहेछ भने अब त्यहाँ लाइब्रेरी बनाउने, अन्य पूर्वाधारको कुराहरू गर्ने, एकातिर त्यसलाई के गरिएको छ भने अब के अरे खास गरेर स्थानीय सरकारभित्र राखिएको छ। त्यसको निर्देशन इभेन चाहिँ जिल्ला शिक्षा पहिलेको कार्यालय हुन्थ्यो, अहिले चाहिँ शिक्षाकै युनिट राखेको छ। अहिले पनि सङ्घीय सरकारले त्यो शिक्षा युनिटको मार्फतले त्यो चाहिँ नियन्त्रित निर्देशित गरिराखेको छ। यसरी चाहिँ जुन अन्योलता शिक्षाको सेक्टरमा जुन गरिएको छ, अन्य सेक्टर धेरै थोर बहुत अलिकता क्लियर पनि छ। एक
दोस्रो कुरा जो उहाँले बजेटको कुरा गर्नुभयो, कसरी बजेट खडा हुन्छ। अहिले तपाईँ जानुहोस्, अहिले जुन चाहिँ सामाजिक विकास मन्त्रालय जहाँ चाहिँ 5वटा मन्त्रालयहरू एक ठाउँमा राखेको छ, त्यहाँ चाहिँ अहिले एउटा शाखा अधिकृत पनि छैन, त्यो उपसचिव छैन। भन्दाखेरि कहिले उपसचिव आउँछ, कुन बेला उसलाई सरुवा गरिन्छ थाहा छैन। भनेपछि आखिर पैसालाई खर्च कसले गर्ने, कसको मार्फतले खर्च गर्ने। समायोजनका नाममा जसरी किसिमका वितरणहरू ल्याइएको छ, जे कुन कर्मचारी अहिले कहाँ छ सबै अन्यल छ, तेस्रो चौमासिक छ, तर कार्यान्वयन गर्ने निकाय जुन कर्मचारी हुन्छ त्यो कर्मचारी नै छैन भने यसमा यो कर्मचारीको कुरामा म फेरि तपाईँकोमा आउँछु, तर त्योभन्दा अगाडि यहाँ सुरेन्द्रजीको प्रतिक्रिया लिन आवश्यक जस्तो लाग्यो। होइन, मैले चाहिँ यसलाई कसरी हेर्छु भने लालबाबुजीले भनेको कुरामा केही सच्चाइ छ, केही चाहिँ उहाँले गर्ने काम पनि उहाँले गर्नु भएको छैन या गर्न सक्नु भएको छैन, केही चाहिँ सङ्घले त्यसबारेमा सहयोग गर्नुपर्छ र सहयोग नगरेको कारणले पनि कतिपय काम भएको छैन। अहिले कतिपय यो चाहिँ समायोजनमा चाहिँ समस्या किन भयो तपाईँले देख्नुभयो, कर्मचारी जुलुस गर्ने के गर्ने किन त्यो देखियो भन्दा सरकारी तलब खाइसकेर जनताको करको पैसा खाइसकेर जहाँ पनि जानु पऱ्यो नि। हिजो हामीलाई चाहिँ लोकसेवाले नेपालभरि जान पाउँछ भनेर नियुक्ति गरे, अहिले चाहिँ यसो गर्यो भन्दै जुलुस गर्ने स्थिति भयो। यसलाई माथिबाट सङ्घीय व्यवस्था, सङ्घीय सरकारले फोर्स प्रयोग गरेर पनि पठाउनुपर्छ। यसमा दुई मत छैन। कर्मचारीलाई जुलुस गर्न सक्ने बल कसले दियो त? हामी सबैले दियौँ। अब हामीले सोच्नुपर्ने के छ भन्दा त्यो हामी सबैको दोष हो। म फेरि कुनै एउटा पार्टीलाई भन्दिनँ, किनभने ट्रेड युनियनको राइट हामीले नै दिया हो। तर अब चाहिँ के गर्नु पर्यो भने उसले के गर्ने के नगर्ने भन्ने कुरा किटान गर्नुपर्छ। एक, अब म मुख्यमन्त्रीजीलाई पनि के भन्न चाहन्छु भने यो कुरा चाहिँ केन्द्रबाट नभएर समस्या भएको त्यसको लिस्टिङ हुनु पर्यो। के कुरा चाहिँ हाम्रो आफ्नै प्रदेशले गर्ने हो त्यसको लागि चाहिँ आफैले गर्नु पर्यो। मेरो नाम काजल झा हो, मेरो घर यही जनकपुरमै हो अनि म पढ्दै हो बिएड थर्ड इयरमा। जुन अभियान हजुरले लगाउनु भएछ कि बेटी बचाओ अनि बेटी पढाओ, अहिले पनि कमै उमेरमा बिहे भइरहेछ अनि बेटीहरू पनि मतलब भ्रूण हत्या भइरहेछन्, त्यो मतलब लागू जुन गर्नु भएछ त्यो कतिको मतलब त्यो कार्यान्वयन भएछ, हजुरले के कति यसको बारेमा काम गर्नु भएछ र अझै यसको बारेमा के प्लानिङ छ त्यसको बारेमा मात्रै जान्न चाहन्छु। हस्, धन्यवाद। मुख्यमन्त्रीजी, उहाँको प्रश्नको जवाबसँगै यो अभियान के हो त्यो पनि छोटकरीमा भनिदिनुहोस् न। छोरी भएकै कारणले उसले चाहिँ राम्रो एजुकेसन नपाउने जुन सामाजिक सोच छ त्यसको परिवर्तनको लागि नै बेटी पढाऊ बेटी बचाऊ अभियान आएको। यो अभियान समाजको रूपान्तरणको अभियान, रातोरात यो परिवर्तन हुने होइन। एउटा योजना भनिरहेछु। पहिलो कुरा कि सबभन्दा पहिलो जोड प्रदेश सरकारले के दिएको छ, शिक्षामा दिएको छ। त्यस भने बेटी पढाऊ पहिले। छोरी जन्मिसकेपछि यो प्रदेशमा उसले चाहिँ 20 वर्ष जुन नेपाल सरकारको जुन मुल्की जुन देवानी संहिता छ त्यसमा चाहिँ 20 वर्ष उमेर पुगेपछि मात्र छोराछोरी चाहिँ बिहे गर्न पाउने या केटाकेटी बिहे गर्न पाउने। त्यसको लागि त्यो छोरीले 20 वर्षपछि चाहिँ 1,25,000 पाउँछ स्टेटबाट। यो 1,25,000 20 वर्षपछि पाउनुहुन्छ भन्नुभयो, त्यो पाउन के गर्नुपर्छ, कसरी पाउनुहुन्छ? पाउनको लागि पनि केही अब तपाईँको सबभन्दा पहिले त छोरी जन्मेको छ माघ 1 गतेको, हामी माघ 1 गतेपछि जन्मिने, त त्यहाँ चाहिँ अब सर्टेन चाहिँ त्यो पालिकाको उसको चाहिँ जन्मको जुन अब त्यो कागज तयार हुन्छ, त्यहाँ चाहिँ उसको आमा बुवाको नागरिकता हुन्छ। नागरिकता भइसकेपछि उसको चाहिँ वार्डले प्रमाणित गरेको हुनुपर्छ। त्यो अहिले हामी वार्डमा अहिले भोलुन्टियर चाहिँ नियुक्त गरेर त्यो चाहिँ कलेक्सन गरेर दिने क्रममा छौँ। शिक्षा बिमाको गरेर त्यहाँ चाहिँ साइकल वितरणदेखि गर्ने कार्यक्रमहरूदेखि लिएर त्यति मात्र होइन, लोकसेवाको लागि पनि छोरीहरूलाई ठाउँ ठाउँमा साइकल वितरणको लागि प्रदेश सरकारले जुन साइकल किनेको थियो त्यो पनि त गोदाममै थन्क्यो। होइन, दियो नि। हामी बलान थाहा छैन, थाहा भएपछि मात्र बनाऊ। बलान बिहुल अहिले नगरपालिकामा हामी दिएर आयौँ नि। त कतिवटा साइकल वितरण गर्नुभयो? 75 वटा दियो। काजलजीले कम उमेरमा विवाह हुन्छ भन्नुभयो, मैले यसमा चित्रलेखाजीको प्रतिक्रिया लिन चाहेँ। तपाईँको पनि पढ्दा पढ्दै कमै उमेरमा विवाह भएको, अहिले पनि समस्या त्यस्तै नै रहेछ। यो यति लामो समय बितिसक्दा पनि रूपान्तरण किन नभएको समाज? प्रत्येक समाजमा रहेका जति पनि विसङ्गति विकृतिहरू हुन्छन् त्यसलाई अन्त्य गर्नको निम्ति दृढ राजनीतिक इच्छा शक्तिको खाँचो पर्दछ। त्यो कतै न कतै अभाव रहेको छ। दोस्रो कुरा, समाज स्वयं नै परिवर्तन हुनको निम्ति तयार हुनुपर्दछ। त अहिले पनि के देखिन्छ भने छोरी जन्मियो भने यो त भगवानले श्राप पो दिएछ, छोरा जन्मियो भने भगवानबाट त वरदान प्राप्त भएछ। त्यो किसिमको धारणा अहिले पनि व्याप्त छ। तर तपाईँ शिक्षा मन्त्री भइसकेको मान्छे यही ठाउँबाट समाजको यो धारणा परिवर्तन गर्न के गर्नुभयो?
अब म भन्न चाहन्छु, मैले त सुरुदेखि नै भन्दै आएको छु, समाजको विकासको मूल आधार भनेको शिक्षा हो। भनाइ पनि छ, एजुकेसन इज द फाउन्डेसन फर एभ्री डेभलपमेन्ट। यो त नारा भयो, शिक्षा नै हो, शिक्षा नै होइन। मैले लागू गर्नको निम्ति पनि म शिक्षा मन्त्री हुँदाखेरि मैले चाहिँ यो छात्रवृत्तिको व्यवस्था, जो खाजाको पनि व्यवस्था छ, त्यसमा पनि मैले वृद्धि गर्न लगाएँ। र मैले त अझ के पनि योजना गरेँ भने कि बुढा नीलकण्ठ स्कुल एउटा काठमाडौँमा मात्र भएर हुँदैन, बुढा नीलकण्ठ स्तरको विद्यालय सबै ठाउँमा हुनुपर्छ। त्यसमा पनि 2 नम्बर प्रदेशको शिक्षाको सूचाङ्क सबैभन्दा तल छ। यदि सरकारले गरिबी निवारण कार्यक्रम गरिबको निम्ति ल्याउँछ भने, जुन प्रदेशमा शिक्षाको सूचकाङ्क एकदमै तल छ भने त्यो प्रदेशको शिक्षा सुधारको निम्ति सरकारले कार्यक्रम ल्याउनुपर्छ। एउटा बुढा नीलकण्ठ विद्यालय यस्तो छ जहाँ प्रत्येक अभिभावक चाहन्छन् मेरा छोराछोरी त्यहाँ पढुन्। त्यस्तै खालको विद्यालय प्रदेश 2 मा ल्याउनका लागि तपाईले केही प्रयास गर्नुभयो? मैले प्रस्ताव क्याबिनेटमा लगे र मलाई लाग्दछ त्यो अनुरूप धेरै ठाउँमा चाहिँ विद्यार्थीहरूलाई, र यो खास गरिकन किन ल्याएको भन्दा, जो अघि एकजना भाइले प्रश्न गर्नुभयो, यो चाहिँ ट्यालेन्ट सर्चको निम्ति, किनभने तपाईँले तलदेखि नै ट्यालेन्ट सर्च गर्नु भएन भने। प्रयास त तपाईँले यति धेरै गर्नुभएको रहेछ, तर प्रदेश 2 मा बुढा नीलकण्ठ जस्तो एउटै पनि स्कुल खुल्यो जस्तो मलाई लागेन। त्यो कानुनी व्यवस्था भएको छ, तपाईँलाई पनि सबै कुरा थाहा हुन सक्छ भन्ने कुरा होइन। पहिले एकजना महिलाको जिज्ञासा लिउँ, अन्तिममा सबैभन्दा अन्तिममा बस्नुभएको एकजना महिला सहभागी। नमस्ते, मेरो नाम रिना मल्लिक हो, डोम जातिबाट आएको छु म। हामी जुन समाजमा बसिरहेको छौँ त्यो समाजमा धेरै छुवाछुत मानिरहेको छ र हामीले बच्चाहरूलाई पनि शिक्षा राम्रो दिन सकेको छैनौँ, किनकि स्कुलमा जाँदा फेरि छुवाछुत धेरै मान्छ र फिस पनि धेरै भन्दा छ। यो प्रश्न उहाँको जेन्युइन प्रश्न छ। प्रश्न त्यसैको लागि मैले भने कि यही छुवाछुतको कारणले नै दलित सशक्तिकरण विधेयक ल्याएर अहिले सदनमा लागिएको छ। दोषीमाथि कारवाही गर्ने, दोषीलाई पक्षमा उहाँको समस्या समाधान हुन्छ। अरे त समस्या समाधानकै लागि हो नि त, पहल गरिन्छ नि। त्यो त एउटा प्रतिनिधिमूलक चाहिँ उहाँ पात्र हुनुहुन्छ। हरेक ठाउँमा यो छ, हरेक टोलमा यो छ, हरेक स्कुलमा यो छ। यो स्कुलको यो जुन दलित जातिप्रति जुन देखिने जुन दृष्टिकोण नै गलत छ। दलितसँग छुवाछुत या कुनै मानव एउटा अर्को मानवसँग छुवाछुत गर्न भनेको सामाजिक अपराध हो र यो अपराधी सर दण्डित गर्ने जुन कानुनी प्रावधान र त्यो पनि शक्तिले यदि प्रस्तुत र स्टेट हुन सकेन भने त्यस्ता समाजमा सुधार आउन सक्दैन। धन्यवाद। सुरेन्द्रजी, मुख्यमन्त्रीजीले प्रयास गरिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद दलित सशक्तिकरण विधेयकलाई। तर त्यो बाहेक अहिले पनि मुलुकी ऐन जुन छ, त्यो मुलुकी ऐनले कसैमाथि दलितको बरव्यवहार गर्यो भने त्यसलाई सिधै दण्डित गर्ने र थुन्ने अधिकार पनि छ। मेरो मुख्यमन्त्रीजीलाई सुझाव के छ भने, ल्याएर 10 जनालाई थुनिदिनुहोस्, 100 जना तर्सिन्छन्। यो कुराको आरम्भ गरौँ, त्यसपछि होइन त्यसो केमा निवेदन दर्ता भएन भन्ने कुरा आयो। यो कसले लिँदैन, कसले लिँदैन, मलाई त्यो चाहिँ जानकारी दिनुहोस्। हामीहरूको गाउँघरमा अहिले व्यापक नै छ छुवाछुत। त्यो निवेदन लिएर वार्डमा पनि दर्ता गरेको छैन। पहिला वार्डमा हामीले जान्छौँ, वार्डमा डाइरेक्टिभ भन्छ होइन यो कुरा हामीहरू लिन मिल्दैन, समाजवादमा बाहिर जाँदैन। त्यही फेरि लिएर हामीहरू जिल्लामा आयो भने सिडिओ कार्यालयमा त्यो हेर्ने बित्तिकै फालिदिन्छ। त्यस्तो हो र त्यस्तो आउँछ, छुवाछुत हटिसक्यो रे। अब जुन कुरा हामीहरू दर्तै गर्न पाइँदैन भने स्थानीयसम्म निकायसम्म कसरी हामीहरू जाने? दुईवटा कुरा म भन्न चाहन्छु। जस्तो नयाँ चाहिँ दलितहरूलाई सशक्तिकरण गर्ने कार्यक्रम त एउटा अलिकति दीर्घकालीन कार्यक्रम हो, एकै दिनमा सबै कुरा हुँदैन, बिस्तारै गर्नुपर्छ। त्यो गर्दै जाउँ। उहाँले जो सुरु गर्नुभएको छ, मुख्यमन्त्रीजीलाई मलाई मेरो शुभकामना छ, त्यो गर्नुहोस्। तर अहिले जुन ढङ्गले छुवाछुतको व्यवस्थामा निवेदनै लिँदैन, त्यस खालको बदमासी गरेको छ भने मेरो के आग्रह छ भने मुख्यमन्त्रीजीलाई पनि मेरो सुझाव छ, तपाईँले सिडिओलाई सिधै आदेश दिएर कारबाही गर्नुहोस्। यदि त्यो काम गर्दैन र त्यो सिडिओले कुनै मुद्दा लिँदैन भनेदेखि केन्द्रमा गृहमन्त्रीलाई भनेर त्यस्तो नगर्ने सिडिओलाई कारबाही गराउने काममा म पनि लाग्छु। म पनि लाग्छु। म आज पनि भन्छु, यो प्रदेशभित्र एकजना पनि दलित, अब कहाँ भन्छन् कहाँ भन्दैन मलाई थाहा छैन, तर एकजना पनि दलित समुदायका व्यक्तिहरू हामीलाई हाम्रो मुद्दा यस किसिमले दर्ता भएन, हामी यहाँ गएका थियौँ भन्न आएका छैन। 1 वर्ष भयो नि, त्यो आउनु पर्यो नि त। तपाईँहरूको मन्त्रीमण्डलमा एकजना पनि दलित समुदायको मन्त्री भइदिएको भए सायद उहाँहरूलाई आफ्नो जस्तो लाग्थ्यो कि उहाँहरूले सुनाउनु हुन्थ्यो कि आफ्नो समस्या। मुलुकको परिस्थिति कस्तो छ अब त हेर्दै जानुहोस् न। अब खालि दलित समुदाय भनेर अब
पहिले त अपलिफ्ट गर्नु पर्यो नि त, ल्याउनु पर्यो, उहाँहरूलाई सहभागिता गराउनु पर्छ स्टेटमा, तपाईँको हरेक पार्टीले त्यसलाई अपलिफ्ट गरेर लग्नु पर्ने हो नि। धन्यवाद। हामी बिचमा यहाँ एउटा सानो एउटा उल्यौँ, रेशमा रसाइलीको अभिभावक दुवैजनाले बोल्न दिने, अब सरकार पक्षलाई मात्रै बोल्न दिने भने प्रतिपक्षलाई किन ल्याउनु भयो, अब पुरुषहरूलाई मात्र बोल्न दिने भने महिलालाई किन ल्याउनु भयो। अब तपाईँले मलाई बोल्नै दिइरहनु भएको छैन, उहाँहरूलाई धेरै बोल्न दिइरहनु भएको छ। तपाईँ हेर्नुहोस् त अहिले तपाईँको त्यो भिडियो रेकर्डिङ। प्रतिपक्षको धारणा छोटोमा सुनौ। अब मेरो धारणा यो विभेदको विषयमा के रहेको छ भने कि यो विभेदले जरो हाम्रो मानसिकतामै गाडेको छ। अब यसको उदाहरण म तपाईँहरूलाई कहाँ दिन चाहन्छु। अहिले 3.25 अर्बको भ्यू टावरको बजेट प्रधानमन्त्रीको क्षेत्रमा गएको छ। त्यस्तै योजना नै योजना चितवनमा अर्को नेकपाको अध्यक्षको क्षेत्रमा गएको छ, अन्तर्राष्ट्रिय क्रिकेट मैदान। त्यसकारणले म के भन्न चाहन्छु भने यो विभेद त विकासमा पनि छ। मलाई लाग्दछ सायद त्यो भ्यू टावर बनेपछि त्यहाँबाट हामीले यसो हेर्दा त्यो विकासको असमानता नै देख्नेछौँ, समानता हामी देख्दैनौँ। त्यसकारणले यो जुन विभेदकारी जुन मानसिकता छ त्यो तपाईँले सङ्घीय संसदमा पनि देख्न सक्नुहुन्छ। 165 सांसदले चाहिँ बजेट पाउने, अरूले बजेट नपाउने, जबकि त्यो निर्वाचित संसद हो। त्यसकारणले यो विभेद रूपी जुन मानसिकताको जरो छ नि त्यो हामी स्वयंले आफूभित्र रहेको छ, त्यसलाई उखेलेर फाल्न चाहिँ आवश्यक छ। नत्र भए अब समाजमा दलितहरूमाथि गरिने जुन चाहिँ विभेद छ त्यो तपाईँहरूले भनिरहनु भएको छ। जब हाम्रो माथिल्लो स्तरदेखि नै विभेद गर्ने खालको मानसिकता र व्यवहार छ भने त्यो तल्लो तहमा छैन भनेर हामी भन्न सक्दैनौँ। हजुर, हस्, धन्यवाद चित्रलेखाजी। सुरेन्द्रजी, धेरै बजेट त तपाईँले चितवन आफ्नै जिल्लामा लानुभयो, प्रधानमन्त्रीले झापामा लानुभयो भन्ने कुरा आयो। यसको छोटोमा चाहिँ भन्छु, चितवनको उहाँले कुरा गर्नु क्रिकेट स्टेडियम सुन्तली दुरुमसले चन्दा उठाएर बनाएको कुनै सरकारको पैसा होइन। उहाँलाई त्यो भ्रम परेछ, त्यो त सरकारी पैसा त होइन, अरू चाहिँ होइन। दोस्रो पनि म तपाईँलाई भन्छु, चितवनमा जो पैसाको कुरा गर्नुभयो, विष्णु पौडेल चाहिँ अर्थमन्त्री भएको बखत तराईका सबै 20 जिल्लाका सदरमुकामहरूमा एकीकृत शहरी विकास परियोजना भन्ने लागू गर्ने भएर बजेट आयो। त्यो तराईका सबै 20 जिल्ला, पहिला सुरुमा चितवन र दाङ छुट्याएको थियो, पछि त्यसलाई पनि थपेपछि, त्यसलाई तराई नमानेको भनेपछि पछि फेरि कराएपछि त्यो थपियो र अनि ती 22 जिल्लामा चाहिँ तराई एकीकृत शहरी विकास आयोजना भएर सबै जिल्लामा लागू छ। यो झापादेखि त्यो पनि सदरमुकाम भएको ठाउँमा मात्रै, म निर्वाचित भएको क्षेत्रमा लागू छैन। भरतपुरमा छ, यहाँ पनि छ, जनकपुरमा धनुषामा छ होइन त्यो परियोजना, यहाँ पनि छ। त्यसनाले यो कसैलाई दिएको कसैलाई नदिएको भन्ने होइन। अब जहाँसम्म तपाईँले झापाको भ्यू टावरको कुरा गर्नुभयो, त्यो भ्यू टावरको कन्सेप्टको कुरा आएको छ, तर त्यसले कुनै फन्ड पाइसकेको अवस्था छैन। अब जहाँसम्म तपाईँले भनेको कुरा के भने सबैतिर समन्यायिक न्यायोचित विकास हुनुपर्छ भन्ने बारेमा म सहमत छु। त्यो कुरा गर्नुपर्छ। यो न्यायोचित रूपले विकासको बजेट अहिले पनि वितरण भएको छैन। अहिले पनि वितरण भएको छैन। मुख्यमन्त्री जित्नु भएको छ, उहाँले आफू निर्वाचित क्षेत्रमा मात्रै पैसा हाल्नुभयो भने बाँकी सांसदले के भन्छन्? त्यहाँ मात्रै विकास भएर हुन्छ भन्दैनन्। म मन्त्री भएँ, म बजेट चाहिँ खेलाउने मान्छे हुँदा मेरो मात्रै क्षेत्रमा हालेँ भने के हुन्छ? त्यसो गर्नु हुँदैन। सबैतिर पैसा चाहिँ न्यायोचित वितरण गर्नुपर्छ भन्ने जो नीतिगत कुरा छ त्यसमा म सहमत छु। अब फेरि सहभागीहरूकै जिज्ञासा लिउँ। चौथो लहरको छेउमा एकजना सहभागी हुनुहुन्छ। म पीडित देवराज रसाइली, मिथिला नगरपालिका 3 हरिहरपुर। यही 1 गते मेरो रेशमा रसाइलीको बिहा भोजमा रम्दै गरेको 10 वर्षीय बालिका राति 8 बजेदेखि लिएर 10 बजेको बिचमा अपहरण गरी लगी हत्या गरेर जलाएको अवस्थामा बिहान फेला पर्यो। हाम्रो यहाँ 2 नम्बर प्रदेशका सरकारहरूले आजसम्म त्यसको खोज तलास मलाई केही गरेको जस्तो लागेन। किन गर्नु भएन त्यसो? हामी एउटा दलित पीडित भएर अहिले आँसु झारेर म बोलिरहेछु। हजुर, हस्, धन्यवाद। लाल बाबुजी, यसमा के भन्नुहुन्छ? हुन त यो मैले सरकारको नेतृत्व गरेको, सरकारलाई अहिले चाहिँ सञ्चालन गरिराखेको छु। तर त्यस्ता सरकारलाई भएको घटनालाई, यो प्रदेशभित्र भइराखेको घटनालाई प्रदेशको गृहमन्त्रीसँग ब्रिफिङ हुनु पर्थ्यो, प्रदेशको मुख्यमन्त्रीलाई जानकारी हुनु पर्थ्यो। तपाईलाई जानकारी थिएन यो घटनाको बारेमा? त्यही त म भन्छु।
सम्बन्धित निकायबाट जानकारी हुनु ब्रिफिङ हुनु कुनै त्यससँग के भन्छन् कुनै सरकार त्यसको सँग छैन। हामीलाई जानकारी नै गराइँदैन। यहाँ घटना घट्दाखेरि सम्बन्धित व्यक्तिले आएर के आएको थियो के अरे न्युजमा एकछिन सुन्नु, न्युजमा आउनु पत्रिकामा आउनु आफ्नो ठाउँमा छ। त्यहाँ तपाईँको पुलिस छ, प्रशासन छ, सिडिओ छ, सबै छ नि। त्यो पुलिस प्रशासनलाई हामीलाई त्यही तपाईँ भने जस्तो न्युजबाट इन्फर्मेसन हुन्छ, अन्य स्रोतबाट इन्फर्मेसन जानकारी हुन्छ। त्यहाँ हुने घटनालाई एउटा सरकारको च्यानलबाट त्यहाँ घटना घटेको घटनालाई हाम्रो गृह मन्त्रालयमा त्यो ब्रिफिङ हुनु पर्थ्यो। सम्बन्धित म सोच्छु हाम्रा विज्ञहरू हुनुहुन्छ, हाम्रा यहाँ चाहिँ सरकार सञ्चालन गरेका व्यक्तिहरू हुनुहुन्छ, त्यो ब्रिफिङ चाहिँ हाम्रा गृह मन्त्रालयबाट हुनु पर्थ्यो र त्यो मुख्यमन्त्री कहाँ जानकारी हुनु पर्थ्यो। मिडियाबाट सरकारले जानकारी गर्दैन, मिडियाबाट थाहा मात्र पाउने हो। कारवाही गर्नको लागि निकाय भनेको अरे तेरे सुन्नुहोस् न एकछिन उहाँको कुरा सुनौँ। अरे पहिले तपाईँ अरे एकछिन सुन्नुहोस् न, तपाईँसँग एकछिन सुन्नुहोस्, तपाईँलाई यो प्रदेशभित्र सरकार हुने बित्तिकै त्यहाँ सञ्चालन हुने जुन प्रहरी प्रशासन छ त्यो प्रहरी प्रशासन हामीले भनेर सञ्चालन भइराखेको छ। तपाईहरुलाई यो भित्रको कुरा सरकार हो, यसले नै प्रहरी प्रशासन सिडिओलाई जानकारी गराउनु पर्छ भन्ने कुरा तपाईहरुलाई थाहा होला। तर हामीलाई त्यो सिडिओले गृह मन्त्रालयलाई जानकारी गराउँछ। तपाईले भने जस्तो हामीले के गर्छौं, हामीले केबाट थाहा पाउँछौं? मिडियाबाट थाहा पाउँछौं, रेडियोबाट थाहा पाउँछौं। एकछिन, त्यसमा सरकार राख्नु र कारबाही गर्नु दुईटा कुरा हो। सरकार राख्नु भनेको तपाईलाई यो जब प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको छ भने प्रदेश सरकारको जिम्मा भएपछि प्रदेश सरकारले त्यसलाई कारबाही गर्नु पर्थ्यो। अरे र्याली यहाँसम्म आइदिएन स्वर, त्यो स्वर तपाईले कारबाही गर्ने निकाय को हो? कारबाही गर्ने निकाय पुलिस प्रशासन हुन्छ। पुलिस प्रशासन कसले मोबिलाइज गरिराखेको छ? प्रदेश सरकार यसैको लागि लडाई लडेको छ कि संविधानले जुन कुरा अधिकार तपाईलाई दिएको छ प्रदेश प्रहरीको शान्ति सुरक्षाको जिम्मा छ। तर यहाँको प्रहरी प्रशासन आफ्नो नभएपछि, हामीलाई प्रहरी प्रशासनले जानकारी नगराएपछि, हामीसँग ब्रिफिङ नगरेपछि त्यो गर्दैन। तपाईकै कुराको जवाब सुरेन्द्रजीसँग लिउँ। सुरेन्द्रजी, प्रदेशमा यति ठुलो घटना हुँदा पनि प्रदेश सरकारले केही गर्न सक्दैन भनेर मुख्यमन्त्रीजीको भनाइ आयो। यस्तो अवस्था किन छ? मुख्यमन्त्री, अन्य प्रदेशका मुख्यमन्त्रीको पनि यही गुनासो छ हैन? प्रदेशलाई यति धेरै केन्द्रले पेलेकै हो त, किन पेलेको यति धेरै? मेरो यसमा एउटा सुझाव छ उहाँलाई, मुख्यमन्त्रीजीलाई मैले सकारात्मक हिसाबले सुझाव। उहाँले भनेको कुरामा के छ भने अहिलेको नेपालको गृह मन्त्रालय र यो जति पनि प्रहरीहरू छन् गृह मन्त्रालयको अधीनमा छ। उहाँले भनेको कुरा सही हो। तर यसको बावजुद पनि एउटा सल्लाह मेरो तपाईलाई के छ भन्दा, तपाईले महिनामा एकचोटि यो प्रदेशभित्रका गृहमन्त्री र एसपी एसएसपी के व्यवस्था छ यहाँको जिल्ला प्रमुख, त्यसको भेला गर्नुहोस्। त्यो तपाईलाई त्यो अधिकार हुन्छ। र मैले चाहिँ के गरेको थिएँ म तपाईलाई मेरो अनुभव पनि सुनाउँछु। म जतिखेर मन्त्री भएँ, मन्त्री हुँदाखेरिमा चाहिँ वित्तीय सङ्कट यो हुन्छ नि, लिक्विडिटी सर्टेजको समस्या आएपछि महिनाको एकपटक मैले, अझ त्यति बेला त मैले 15 दिनको एकपटक विभिन्न चाहिँ क्षेत्रका प्रमुखहरू, गभर्नर फलानो फलानो फलानो, इभेन गृहका 3टै आइजिपीहरू त मेरो त अधीनमा त थिएनन्, तर मैले उनलाई बोलाएर यो सङ्कटको समाधान यसरी गर्ने भएर हरेक 15 दिनको मैले ब्रिफिङ लिन्थेँ र यो काम गर भनेर निर्देशन दिन्थेँ। यो काम तपाईँले गर्नुभयो भने अहिले तत्कालको लागि तपाईँको मातहतमा ती कार्यालय नआए पनि त्यो समन्वयात्मक काम हुन्छ। त्यो चाहिँ काम आजदेखि गर्नुभयो भने पनि यस्ता कुनै पनि घटनामा तपाईँले सिधै तपाईँले जानकारी पनि पाउँछ, निर्देशन पनि दिन सक्नुहुन्छ। यो मोडल चाहिँ यो सुरु गर्नुहोस् भन्ने मेरो सुझाव छ। मुख्यमन्त्रीजी, यो प्रदेश सरकारले प्रदेश प्रहरी भर्ना गर्दाखेरि आरक्षणको 50% महिलालाई दिने भन्ने नीति ल्यायो। यसको निकै चर्चा भयो। हामीलाई धेरै सहभागीहरूले यो जिज्ञासा राखे, कहिले भर्ना खोल्छ, हामीले कहिले पाउँछौँ? मैले भने नि जसरी कि अब हाम्रो प्रहरी प्रशासन भएपछि हामीले काम गर्न सजिलो हुन्छ। पहिलो कुरा के छ भने यसमा हामी प्रहरी ऐन ल्याइसकेका छौँ। संविधानले जुन कुरा दिएको छ हामी ल्याइसकेका छौँ। जबसम्म लोकसेवा आयोग गठन हुँदैन तर एक्लै प्रहरी ऐनले कार्यान्वयन गर्न, त्यो प्रहरी भर्ना गर्न सकिँदैन। त लोकसेवा आयोग सम्बन्धी जुन विधेयक छ अहिले सदनमा छ र यो पास भइसकेपछि मैले चाहिँ त्यो भनेकै छु कि
प्रदेशभित्र हुने मात्र प्रहरी होइन, निजामती सेवामा पनि गठन जुन जति भर्ना हुन्छ त्यसमा 50% महिलालाई आरक्षण गर्ने छ मैले भनिसकेँ। त अब भर्नाको कुरा तपाईँ भनेपछि आवश्यक ऐन बन्नु पर्यो नि त। तपाईँ ऐन भनेको कुरा त रातोरात तपाईँले भन्ने बित्तिकै हुने कुरा भएको भए त गरिन्थ्यो। त्यो जबै हाम्रो सदनभित्र छ। हजुर हस्, धन्यवाद। मेरो नाम प्रदीप कुमार सिंह दनवार, सिराहा जिल्ला, धनगढी नपा 5। मेरो भनाइ यो छ कि दनवार जाति यहाँको मुख्यवासी भएको हुनाले यसको इतिहास पृष्ठभूमि नेपालमा छर्लङ देखा परिराखेको हुन्छ। तर हाम्रो दनवार जातिको इतिहास पृष्ठभूमिमा अहिलेसम्म के उल्लेख भएको छैन, सरकारको नजर गएकै छैन। प्रत्येक गाउँमा त्यस्ता जातिहरूलाई ती जातिहरूका लागि आरक्षण कोटा आरक्षण अहिलेसम्म हाम्रो जातिलाई यो नेपालमा दनवार जाति नामै बिर्सिसकेको छ सरकारले। कहीँ कुनै ठाउँमा पनि हाम्रो जातिको स्थान दिएकै नै छैन। तपाईँको प्रश्नको उत्तर लिन्छौँ सुरेन्द्रजी। एउटा पहिले नै पनि एउटा ऐन छ जसमा 59वटा जातिलाई चाहिँ सूचीकृत गरेको छ। त्यो दनवार पनि त्यसभित्र संलग्न छ। शिक्षामा 45%, जागिरमा 45% आरक्षण गरेको छ। जति पनि फुल कम्पिटिसन खुल्छ 1000 मान्छे भयो भने 45%, 450 मान्छे कोबाट आउँछ भन्दा आदिवासी जनजाति, मधेसी, दलित सबैबाट चाहिँ महिलाले मात्रै निवेदन हाल्न पाउँछन्। त्यसैले त्यो आरक्षण गरेको छ। अब घरमा बसेर त आरक्षण खोज्दै आउँदैन। त्यसको लागि पनि तपाईँहरूले आफै पहल गर्न पनि म आग्रह गर्छु। म नगेन्द्र प्रसाद चौधरी, मेरो जन्मभूमि सप्तरी हो र तर अहिले म 25 वर्षदेखि यही छु जनकपुरमै। अहिलेसम्म हाम्रो थारू समुदाय होइन विभिन्न क्षेत्रमा पछाडि परेको छ र अहिले अरू जातिहरूको तुलनामा यो थारू समुदायको आर्थिक अवस्था, सामाजिक अवस्था अझै खस्किरहेको मैले महसुस गरिरहेको चाहिँ छु। त्यसै कारण जस्तै खास गरिकन जो छ नि हाम्रो थारू समुदायमा सदियौँदेखि एउटा परम्परागत तरिकाले जाँड रक्सी खाने चलन चाहिँ छ। त्यसै कारणले राज्यले अथवा हाम्रो यो प्रदेश विशेष गरी मैले माननीय मुख्यमन्त्रीज्यूसित मेरो अनुरोध छ कि थारूहरूको जनजागरणको आम जनजागरणको लागि र सशक्तिकरणको लागि पनि विशेष कार्यक्रम चाहिँ ल्याउनु जरुरी जस्तो मलाई लाग्यो। चित्रलेखाजी, उहाँ सप्तरीको हुनुहुँदो रहेछ। सिराहा सप्तरीमा थारू समुदायको बाक्लो उपस्थिति छ। उहाँहरूको समस्याको समाधान कसरी होला त? थारू जाति जो आदिवासीभित्र पर्दछ त्यहाँ पनि विभिन्न खालको सुविधाहरूको बारेमा आरक्षणभित्र थारू जाति पनि पर्दछ। तर कुरो के हो भने यहाँ एउटा प्रचलन कस्तो छ भन्दा आफ्नो हात जगरनाथ। जो मान्छे जहाँ हुन्छ उसले कि त आफै सुविधा लिने कि त आफ्ना नजिककोलाई जानकारी दिने, अनि त्यो सुविधाको के हुन्छ भने 100%लाई दिने भन्ने हुँदैन। केहीलाई सीमित कोटा हुन्छ अनि त्यो कोटाभित्र चाहिँ आफ्नो मान्छेहरूलाई दिने त्यो खालको प्रचलन छ। अब त्यसको निम्ति हामीले सूचनाको हक अन्तर्गत हामी त्यो ठाउँमा जानु पर्यो। त्यसपछि त्यहाँको व्यवस्था हामीले जानकारी लिनु पर्यो, किनभने आफू नगएसम्म केही पनि हुँदैन। हजुर हस् हस् हस्, धन्यवाद। सुरेन्द्रजी, अब आउने 4 वर्षमा देशका जनताले कस्ता कस्ता परिवर्तन देख्न सक्छन् त? हामीले एउटा संहितालाई एउटा यस्तोको फुलमाला जस्तो बनाएको छौँ नि। संहिता आउने बित्तिकै भोलिपल्ट सबै सफासट समस्या हल हुन्छ भनेर यो होइन। भारतमा 1947मा स्वतन्त्र भएदेखि नै संहिता हो। गरिबी छ कि छैन, छुवाछुत छ कि छैन, अन्याय छ कि छैन, अत्याचार छ कि छैन, त्यो सब छ। हामीले पनि यस्तो चाहिँ नबनाउँ कि यसको मन्त्र जस्तो कि संहिता आएको भोलिपल्ट सबै सल्भ हुन्छ। यो चाहिँ बनाउनु हुँदैन। यो हामीले आफैले गलत बुझिरहेछौँ। किनभने जस्तो अहिले तपाईँले अब बाँकी 4 वर्षमा हाम्रो देशको साधन स्रोत पकेटमा कति मनी छ पैसा त्यसले गर्ने हो। पकेटमा छैन भने कहीँबाट आकाशबाट बर्सिन्छ पैसा। पहिला त हाम्रो आफै पनि धनी हुनको लागि कोसिस गर्नु पर्यो नि। त्यो कामको आरम्भ गर्नुपर्छ भन्नेमा छु म। अर्कालाई दोष लाएर मात्रै हुँदैन। त्यसैले म सबै यहाँ बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छु भने सरकारले गरिदिन्छ भनेर मात्रै नबस्नुहोस्। सरकारले त एउटा बाटो देखाइदिने हो बाबा। कहीँ तपाईँलाई अन्याय भयो, अत्याचार भयो भने त्यसले न्याय दिला, त्यसले बाटो देखाउँछ। बाँकी त हामीले गरेर खानु पर्यो नि। तपाईँहरूलाई भनेको के भने आउँदो 4 वर्षमा सरकारले राम्रा योजनाहरू अगाडि सार्नुपर्छ। त्यसमा 2 मात्रै छैन, स्टेप गरेर। स्टेप भने के हो भने तपाईँसँग माग चाहिँ अनेक धेरै छ तर पैसा चाहिँ थोरै छ भने सबभन्दा धेरै परिणाम दिने चाहिँ योजना अगाडि सार्नुपर्छ। 1, 2, 3 प्राथमिकता गरेर अगाडि सार्यो भने परिणाम चाहिँ आउँछ र नयाँ कुरामा जान सकिन्छ। धन्यवाद। मुख्यमन्त्रीजी, अब आउने 4 वर्षमा तपाईँका प्रदेशवासीले कस्तो किसिमका विकासको अनुभव गर्न पाउँछन्? संघीयताको अनुभव उनीहरूले कसरी गर्न पाउँछन्? पहिले त के हो भने अब जुन किसिमका हामी संरचनामा हामी गएका छौँ त्यसले चाहिँ पहिले त एउटा त्यो संहिता स्थापित हुन सक्नुपर्छ, त्यो सिस्टम स्थापित हुनुपर्छ।
हामीलाई सुरुमा समस्या के आयो भने जस्तो कि कार्यालय पनि नहुनु, कर्मचारी पनि नहुनु भनेपछि यो निश्चित रूपमा इट टुक टाइम, यसले समय लियो। अब कार्यालय पनि भयो, केही कर्मचारी पनि आवश्यकता अनुसार भएपछि अब केही सिस्टम अब भनेपछि मान्छेहरूको आकांक्षा त यति छ भने संहितामा भएपछि रातोरात चेन्ज हुन्छ, ओभरनाइट चाहिँ चेन्ज पाइन्छ। गरिबीकादेखि युवा बेरोजगारीका कुराहरू छ, जम्मै रातोरात चेन्ज हुन्छ। त्यो मानसिकतामा पनि चेन्ज हुन्छ। छोरीलाई दिने सुविधा त रातोरात देखिन त होइन नि। यो हाम्रो के सोच छ भने यो प्रदेशभित्र 100% चाहिँ बालक होस् बालिका होस् त्यो पढ्न पाउनुपर्छ र एकदम पढ्न पाउनुपर्छ भने प्रदेश सरकारको नीति रहेको छ। त्यति मात्र होइन, प्रदेश सरकारभित्र जुन छुवाछुत छ, दलित सङ्घको अपमानको व्यवहार छ, बालिकाहरूसँग जुन गर्ने जुन आजकल बलात्कारदेखि लिएर हत्या घटना, त्यस्ता जघन्य अपराधीलाई त मलाई लाग्छ कि त्यो ह्याङ गर्नुपर्छ। त्यो सिस्टम पहिले सुन्नुहोस्, एउटा कुरा के छ भने सबभन्दा पहिले नयाँ सिस्टममा गइसकेपछि तपाईलाई सिस्टमको फङ्सन गर्ने चाहिँ तपाईँ आधार खडा गर्नुपर्छ। अहिलेको 1 वर्ष भनेको त सिस्टमलाई आधार एउटा सिस्टमलाई हामी चाहिँ स्थापित गर्न अहिले प्रयास गरेका छौँ। तब अब हाम्रो चाहिँ नीति, हाम्रो कार्यक्रम, हामीले खोज्ने जुन परिणामहरू छन् अब आउने दिनहरूमा अवश्य देखिन्छ। हस्, धन्यवाद। चित्रलेखाजी, अबको 4 वर्षमा संहिताको कार्यान्वयन गर्दै विकास गर्नलाई के कुरामा ध्यान दिनु पर्ला? म त सरकारलाई यही सुझाव दिन्छु कि जुन संहिताको मर्म हो, भावना हो, त्यो अनुरूप हामी सबै अगाडि बढौँ र सरकारले प्रतिपक्ष या जनता कसैलाई पनि प्रतिद्वन्द्वीको रूपमा होइन, कसरी हामी एक अर्काको परिपूरक भएर विकासलाई अगाडि बढाउन सक्छौँ, सबै नेपालीलाई सुखी कसरी बनाउन सक्छौँ, नेपाललाई सभ्य समृद्ध र उन्नत राष्ट्र कसरी बनाउन सक्छौँ, त्यसमा हामी सबै हातेमालो गरेर अगाडि बढौँ। र हामीले प्रतिपक्षको रूपमा भनेका छौँ रचनात्मक कार्यक्रम ल्याउनुहोस्, हामी प्रत्येक रचनात्मक कार्यक्रममा हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ। धन्यवाद। हस् त, म आजको बहसलाई यही टुङ्ग्याउँछु। तपाईँहरू यो बहसलाई साझा सवालको सामाजिक सञ्जालमा जारी राख्न सक्नुहुन्छ। फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा BBC साझा सवाल लेखेर हामीलाई भेटाउन सक्नुहुन्छ। हामीलाई पत्र मार्फत पनि आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk। आजको यो बहसमा सहभागी हुनुभएकोमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत, नेकपाका नेता सुरेन्द्र पाण्डे र नेपाली कांग्रेसका नेता चित्रलेखा यादवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँ सम्पूर्ण सहभागी दर्शक श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।